शुक्रबार सहितका नौ राजनैतिक दलले संविधान संशोधन विरुद्ध गर्न लागेको शक्ति प्रदर्शनको पूर्व सन्ध्यामा एमाले राजधानीमा बिहिबार वृहत मोटरसाइकल र्याली निकाल्यो तर उक्त र्यालीका कारण हजारौं सर्वसाधारणले हदैसम्मको शास्ति खेप्नु पर्यो दस भन्दा बढीको सहभागिता रहेको मोटरसाइकल र्यालीका कारण राजधानीको सवारी आगमन घन्टौँ ठप्प भयो आफ्नो जरुरी काम लिएर गन्तव्यसम्म हिँडेका सर्वसाधारण घन्टौँ जाममा बस्नु पर्यो यदिसम्म कि बिरामी बोकेर हिँडेका एम्बुलेन्सले समेत घन्टौँ जाममा बस्नु पर्यो यसरी राजनैतिक पार्टीको आन्दोलनमा जीवन मरणको अवस्थामा पुगेका एम्बुलेन्सका बिरामीको समेत बाटो छेक्नु गैर जिम्मेवार मात्र होइन मानवीय संवेदनहीनताको पराकाष्ठा भएको स्थानीयहरूको गुनासो छ